भोलिबाट जय शम्भु सुटिङ हुँदैछ र जय शम्भु एक्सन लभ स्टोरी मुभी बन्ने भएको छ. त्यो नाम हो नेपाली चलचित्रको क्षेत्रमा जुन नाम जता पनि फिट जता पनि यो कमै मात्र कलाकार यसरी सफल भएको हामी पाउँछौँ. जुन नायकको रूपमा पनि खपातको रूपमा पनि उत्तिकै दिमाग उत्तिकै सशक्त रूपमा काम र व्यस्तता बढाएको छ. अझ पनि सफलता मिलोस् अनुपलाई धेरै धेरै शुभकामना दिन चाहन्छु. त्यसरी अर्को कलाकार प्रशान्त दाङ्गाका र अर्को कलाकार वर्षा शिवाकोटी रोशन महर्जन. रोशन जी, रोशन जी को दिव्य गर्नु ऑल द बेस्ट. रोशनलाई अरुणा पाण्डे कलाकार अनुपम श्रेष्ठ वसन्त भट्ट प्रशान्त ताप्राका वर्षा शिवाकोटी रोशन महर्जन कलाकारहरूलाई प्रतिनिधित्व गर्ने इनाम. अघि मैले नामहरू लिएँ सम्मानका लागि. यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु. मैले कृष्ण दाई प्रदीप दाईलाई अगाडि नै बोलाउनु पर्ने हो तर ठाउँ अभावका कारण मैले हजुरहरूलाई यथास्थानमै आसन ग्रहण गरेँ. स्वागत गर्दै धन्यवाद दिन चाहन्छु. जय शम्भु एउटा चाहिँ नि एक्सन रोमान्टिक मुभीको कन्सेप्टमा छ. यसमा चाहिँ नि म चाहिँ नेगेटिभ आत्मविश्वासको भूमिका निर्वाह गर्दैछु. यसमा हाम्रो चाहिँ वर्षा लगायत अरू दुईजना हाम्रो नयाँ कलाकार पनि यसमा साथमा हुनुहुन्छ. र कन्सेप्ट वाइज यसको स्क्रिप्ट वाइज जुन किसिमको स्टोरी लाइनहरू जुन यसमा क्रिएट गरेको छ त्यसलाई एन्टिपोलिसलाई अलिकति प्रायोरिटाइजहरू फोकस गरिरहेको छ र त्यही क्रममा चाहिँ म एज अ एक्टर विशेषमा छु. अहिले अहिलेको लागि मैले मसँग भन्ने यति नै छ र बाँकी कुरा लिएर थ्याङ्क यू सो मच. सर्वप्रथम नमस्कार सबैजनालाई. एउटा कुरा भन्नु छ भन्ने चाहन्छु. आज एउटा कलाकारको नाताले सानैदेखि बच्चादेखि जुन एउटा टेलिभिजनमा एक्ट्रेस भन्दै हेरेर आएको एकदमै मनपर्ने कलाकार श्रीदेवीको आज गीतम भएको छ. उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली भनेर सम्झिन चाहन्छु एकचोटि. र अब हाम्रो मुभीको विषयमा भन्नुपर्दाखेरि जय शम्भु भनेर एउटा नाम नै आई थिङ्क एकदमै स्ट्रङ छ. सो एउटा नयाँ टिमले निर्माण गर्न लागेको यो चलचित्रलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु. त्यही नै हो. थ्याङ्क यू. हेलो, गुड मर्निङ र नमस्ते सबैजनालाई. थ्याङ्क यू भेरी मच तपाईँहरू आइदिनु भयो. र फर्स्टली मलाई स्टार्ट गर्नु छ चाहिँ नरेशलाई ह्याप्पी बर्थडे वन्स अगेन. थ्याङ्क यू. थ्याङ्क यू भेरी भेरी ह्याप्पी बर्थडे. तपाईँको जहिले पनि फलोस् फुलोस् जहिले पनि यति नै ह्यान्डसम रहिरहोस् कहिले पनि बुढो नदिनुहोस् र भन्नुभयो. सेकेन्डली थ्याङ्क यू भेरी मच तपाईँहरूले मलाई एज अ एक्सन हिरोमा तपाईँले मलाई एउटा काबिल सम्झिनु भयो यो मुभीको लागि चाहिँ सम्झको लागि. र भन्नुपर्दा सेकेन्डली प्रशान्त भाइ म जहिले पनि उहाँको ग्रेट फ्यान हो फलोवर्स पनि हो होइन म पनि एउटा म्यानम फिल भयो जहिले पनि म्यानम भन्ने बित्तिकै प्रशान्त हाम्रो गाह्रो हुन्थ्यो जहिले पनि फलो गर्थ्यो उहाँको ड्रेसिङ सेन्स उहाँको पर्सनालिटी मलाई एकदमै लोभ लाग्थ्यो सिरियसली भन्ने पर्सन. सो इट्स प्लेजर टु जहिले जहिले प्रशान्तसँग काम गर्ने इच्छा जोडेको थिएन र जेसम्मले जोडाइदिनु भयो त्यसलाई थ्याङ्क यू भेरी मच. र वर्षाजीसँग मेरो फर्स्ट टाइम काम हो उहाँसँग अझ मैले काम गरेको छु र आउने फ्युचरमा धेरै काम निस्क्यो राम्रो काम निस्किन्छ होला. कारण मैले अलिक योभन्दा अघिको फेसबुकमा पनि मैले क्लियर गरिसकेको छु यो टाइमको काम गर्नु र यसमा हामी जुन पनि सँग नै भन्नुपर्छ
र एउटा जोडेको पनि भन्नुपर्छ एउटा सँगै काम गर्ने पहिला पनि हामी एउटा सँगै काम गर्ने मौका पाएको थियौँ त्यो मौका हामीले बनाएको थियौँ र फेरि पनि चाहिँ सम्पूर्ण रूपले चाहिँ सँगै काम गर्ने मौका पाइरहेको छु र हामी खुसी हुन्छौँ सँगै बाहिर त सँगै एकैचोटि टिममा आउँदाखेरि चाहिँ कतै वर्षाको रोजाइ के अरे तपाईँको रोजाइ चाहिँ वर्षा हो कि भन्ने पनि यसो म त अब डेफिनेटली होइन किन भन्दाखेरि यो इन्डिभिजुअलै कुरा भएको हो योभन्दा अगाडिको सिनेमा पनि इन्डिभिजुअल कुरा भएको र यसमा पनि इन्डिभिजुअल नै हामी कुरा गर्दाखेरि चाहिँ मसँग भन्दा पनि हाम्रो प्रड्युसरसँग प्रड्युसरको कुरा भन्दा पनि खास गरिएको अनुपजीलाई तपाईँ 20 दिनमा जसरी पनि फिल्म सुटिङ सघाउनु पर्छ भनेर दबाब दिइरहनु भएको छ कि अन्त वास्तविक होइन त्यो भन्दा पनि कस्तो फिल्म एकदम राम्रो स्टोरी भएको छ एकदम राम्रो छ र मलाई पक्का विश्वास छ मैले डिरेक्सन वाइज पनि राम्रो हुन्छ भनेर त्यही भएर मैले फिल्म साइन गरेको यो स्टोरी मलाई पहिला 6-7 महिना अगाडि हाम्रो स्कुलको त्यतिखेर मैले फिल्म साइन गरेको त्यतिखेर चाहिँ म गर्छु भनेर बुझिसकेपछि एट द एन्ड स्क्रिप्ट राम्रो भइसकेपछि फाइनल एडिट गरिसकेपछि उहाँले मसँग मलाई भन्नुभयो किन त्यतिखेर मलाई समय तोकेको थिएन र रिसेन्टली यो अलिकति चाँडै गर्नु पर्ने भयो किन समयको रिलिज डेट तोकेको छ र मैले एउटा फिल्म सारेर चाहिँ यो फिल्म जाहिरा चाहिँ पोस्टपोनै भएको होइन 1-1.5 महिना पोस्टपोन भयो किन भन्दाखेरि एक्सन जन्मेको मुभी हो र सबैजना हामी रेडी छौँ एक्सनको र जाहिरा चाहिँ सरेको र अर्को एउटा फिल्म सारेर चाहिँ मैले चाहिँ यो फिल्म साइन गरेँ डाइरेक्टर साहबलाई के सोधौँ न तपाईँको खासमा केही दिन अगाडि वर्षाजी फाइनल हुनुभन्दा अगाडि चाहिँ निता ढुङ्गानाको चर्चा थियो त्यसपछि उहाँ नेपाल आउने बित्तिकै फेरि वर्षाजी साइन हुनुभयो भनेर खबर आयो म के भन्न चाहन्छु भने निताजीसँग मेरो कुरो भएको थियो होइन एकदम लगभग फाइनल जस्तै कुरो भएको थियो यो कुरा चाहिँ नि अब पारिश्रमिक त चाहिन्छ नि काम गर्दाखेरि कम र बेसीको कुरा होइन जस्ट एउटा चाहिँ नि आफ्नो इन्फर्मेन्ट हुँदाखेरि काम गर्दाखेरि राम्रो टिममा राम्रो स्क्रिप्ट राम्रो स्टोरी लाइनमा काम गर्ने हरेक कलाकारको इच्छा हुन्छ र यी काम गरिसकेपछिको पारिश्रमिक जुन एउटा डिमान्ड पनि भन्नुभयो मार्केटको एउटा चाहिँ रेस्पोन्स पनि तपाईँ आफूले पनि भन्दै हुनुहुन्छ त्यो हिसाबमा जति हामीलाई पारिश्रमिक पाउनु पर्ने हाम्रो डिमान्ड हुँदाखेरि पनि हामीलाई बुझेर जुन एउटा चाहिँ प्रडक्सन टिमले चाहिँ जुन हामीलाई दिएको छ त्यसमा हामी सन्तुष्ट छौँ त्यसमा कुनै किसिमको चाहिँ हाम्रो डिमान्ड यति नै हुनुपर्छ र हाम्रो त्यस्तो खास केही पनि छैन पर्सनली मेरो चाहिँ केही पनि छैन र सायद उनीहरूको पनि छैन नै होला जुन एउटा चाहिँ रेस्पेक्ट गरिन्छ त्यो रेस्पेक्ट अनुसार नै हामीले पारिश्रमिक पाउँदैछौँ र त्यसमा हामी खुसी छौँ मेन त हाम्रो स्क्रिप्ट र स्टोरी लाइनमा हामीलाई मन परेर पनि यो सिनेमा पारिश्रमिक भन्दाखेरि यस्तो केही पनि होइन फर्स्ट थिङ अब मैले भने नि जो उहाँले पहिला मलाई स्कुल ल्याउनु भएको थियो 5-6 महिना अगाडि त्यतिखेर म गर्छु भनेर जब मैले होर्स दिइसकेपछि मान्छेलाई तपाईँ स्क्रिप्ट फाइन गरेर आउनुहोस् म गर्छु एक्सपेरिमेन्ट गरौँ भनेर आएको मान्छे र अहिलेसम्म अडियन्सको मन जित्नु सफल भएको जस्तो पनि लाग्छ र किनभने सबैजनाले मलाई धेरै मेसेजहरू पनि आउँछ तपाईँ किन एक्सनमा आउनुहुन्न एक्सनमा किन आउनुहुन्न भनेर चाहिँ मैले एउटा नयाँ चिज जुन रेगुलर गर्ने चिजभन्दा अलिकति ठाउँ छोडेर चाहिँ एक्सन बक्समा चाहिँ आउनु कोसिस गरेको थिएँ तपाईँको अब फिल्म रिलिज हुन अलिक चार पाँचवटा फिल्म भइसक्यो तपाईँले खेलिरहनु भएको छ एक महिना सारे भन्नुहुन्छ कलाकार भनेपछि अलिकति लोभी हुन्छ जस्तो मलाई लाग्छ क्यारेक्टरको कसैले पनि राम्रो फिल्म आयो भने कसले पनि छाड्नु जस्तो लाग्छ म होस् या अरू पनि कलाकार होस् म त भाग्यमानी छु मात्रै फिल्म आइरहेको छु प्लेस छु फिल्म आइरहेको छु पछि कतिजना कलाकार मैले नराम्रो पक्षले भन्नु कतिजना थिएटरमा पनि हुनुहुन्छ कतिजना त आफ्नो ट्यालेन्ट देखाउनु मलाई पनि राम्रो भएको छैन सो म चाहिँ ब्रेस्ट खान्छु सबैले मलाई बनाइदिनु भएको छ सपोर्ट गर्नु र एउटा कला
Thank you. Thank you so much.